नेपाली पक्षबाट समेत तेस्रो मुलुकमा नेपाली चिया निर्यातका विषयमा थप कुरा अघि बढ्ने भएपछि यस क्षेत्रका चिया व्यवसायीको आशा पलाएको हो। नेपाल र भारतका व्यापारीहरू बीच हुने विवाद र सरकारी तौरबाट उचित समस्या समाधानमा चासो नदेखाएपछि व्यवसायीले नै समस्या समाधानको पहल गरेका छन्। इलाम सूर्योदय क्षेत्रका चिया व्यवसायीले नेपाली चियामा आउने समस्या समाधानका लागि पहल गरिदिन नेपालका लागि कोलकाता स्थित महावाणिज्य दूत समक्ष अनुरोध गरेका थिए। नेपाली चिया कलकत्ता भएर नै भारत तथा अन्य देशमा निकासी हुने गरेकाले वाणिज्य दूत मार्फत समस्या समाधानको पहल गरेका हुन्। नेपाली चिया व्यवसायीहरूले महावाणिज्य दूतलाई निम्तो दिएर नेपाली चियाको टिपाई प्रशोधन र प्याकेजिङका विषयमा जानकारी गराएका थिए। यो पहिलो खुड्किलो हो, जसरी हाम्रो दूध वाणिज्य दूत आउनु भएको थिएन। हुन त भेट भएको हो उहाँसँग धेरैचोटि, तर उहाँलाई अर्थडक्स चियामा ल्याएर अहिले हामीले धेरै चिज चिया सिकायौँ। उहाँलाई चिया कसरी भन्छ, रेगुलर चिया भनेको थियो, स्पेसल चिया भनेको थियो। अब हामी धेरै आशावादी छौँ, उहाँ गएपछि उहाँलाई हामीले हाम्रो बैठकमा हेर्दै उहाँलाई धेरै कुरा हामीले भनेको छौँ र उहाँले गएर जति पनि इन्टरनेसनल चिया बायरहरू खाली भारतको मात्रै होइन, उहाँलाई हाम्रोबाट एउटा राखेको छौँ कि रिक्वेस्ट राखेको छौँ, तपाईँले इन्टरनेसनल लेभलमा गएर केही तपाईँले सहयोग गरिदिनुहोस्। अब चिया किसान तथा व्यवसायका गुनासो र समस्याको समाधानमा पहल हुने अपेक्षा लिएको छ। हुन त इलाम सूर्योदय नगरपालिकाले पनि चियाको न्यूनतम मूल्य निर्धारण गरेको छ, तर कहिलेकाहीँ न्यूनतम समर्थन मूल्यकै विषयमा विवाद हुने गरेको छ। चियाको समस्या समाधानमा नगरपालिकाले विभिन्न सरकारवाला पक्षसँग छलफल गर्ने बताइएको छ। चियाको विशेषज्ञसम्म ल्याएर चाहिँ हामीले त्यो फोरममा प्यानल डिस्कसन गरेर वृहत रूपमा चाहिँ कृषकहरूको उपस्थितिमा हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यो सँगसँगै हामीले यस क्षेत्रमा रहेका चाहिँ चिया चाहिँ गुणस्तरीय चिया उत्पादनमा विशेष पहल कदमी गरिनुपर्छ र चियाको चाहिँ हिजो चाहिँ पास भएका ऐनहरूलाई चाहिँ फेरि पूर्ण रूपमा चाहिँ लागू गर्नका लागि चियाको न्यूनतम समर्थन मूल्यलाई चाहिँ कार्यान्वयनको बाटोमा लानका लागि हामीले विशेष पहल कदमी गर्दै अनुगमन र चियाको चाहिँ टिपन गुणस्तर सुधार र यावत विषयमा यसको बजारीकरणको विषयमा पनि हामीले चाहिँ हाम्रो सक्रिय सहभागितामा। नेपाली चिया निर्यातका लागि नेपालको आफ्नै लोगो पनि छ, तर लोगो सही रूपमा सदुपयोग नभएको केही किसान तथा व्यवसायीको भनाइ छ। कहिले भारतीय व्यापारीले विषादीको कुरा जोड्ने त कहिले ल्यापका कुरा जोडेर अनावश्यक दुःख दिने गरेका छन्। यो भारतीय बजारमा प्रवेश गर्दाखेरि समस्या कहाँ कहाँबाट आइरहेको छ भने एउटा चाहिँ तपाईँको यो विषादीको परीक्षणको विषयलाई पनि उनीहरूले इस्यु बनाइरहेको छ, नम्बर 1। नम्बर 2, यो स्याम्पलहरू जुन हामीले कलकत्ताको CFTL भन्छ, सेन्ट्रल फूड ल्याबोरेटोरी टेस्टिङ ल्याबोरेटोरी भन्छ CFTL, त्यो कलकत्तामा छ। फसाई भनेको फूड स्ट्यान्डर्ड सेफ्टी स्ट्यान्डर्ड अथोरिटी अफ इन्डिया कि के छ त्यसको पुरा फर्म। त्यो अथोरिटीले लेभल उसले प्यारामिटरहरू पास गरेर हाम्रो चिया ठिक छ भनिसकेपछि मात्र भारतीय भन्सारबाट पास भएर त्यतातर्फ जान्छ र एकपटक लिएको सर्टिफिकेट 6 महिनासम्म उहाँहरूलाई काम लाग्ने हुन्छ। 6 महिनापछि फेरि रिन्युअल गर्नुपर्ने हुन्छ। एउटा त्यो प्रावधान छ। नेपालमा चिया उत्पादन हुन थालेको 100 वर्ष पुरा भइसकेको छ। दिगो बजार खोजी गरेको पनि वर्षौं भइसक्यो, तर नेपालले दिगो बजार पाउन अझै सकेको छैन। माउन्टेन टेलिभिजन HD का लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।